सर्वप्रथम माननीय सदस्य विष्णु प्रसाद पौडेललाई छलफलमा भाग लिन समय दिन्छु। समय 17 मिनेट। सामान्य सभामुख महोदय, सम्मान्य राष्ट्रपतिले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधन मार्फत आर्थिक वर्ष 2081-82 का लागि अघि सारिएका नेपाल सरकारका नीति तथा कार्यक्रमहरूका सम्बन्धमा म आफ्नो तर्फबाट र आफ्नो दलको तर्फबाट विचार दृष्टिकोण राख्नका निम्ति यहाँ उपस्थित भएको छु। सबैभन्दा पहिला यो नीति तथा कार्यक्रमका सम्बन्धमा छलफलमा सहभागी भएर संशोधन प्रस्ताव प्रस्तुत गरेर छलफलमा सहभागी भएर वास्तवमा जुन प्रकारको गतिरोध संसदभित्र जुन प्रकारको गतिरोध पैदा गर्ने कोसिस भएको छ त्यसप्रति असहमति जनाउनु हुने र नीति तथा कार्यक्रममाथिको छलफल निर्वाध अगाडि बढ्नुपर्छ भनेर योगदान गर्नुहुने माननीय सदस्यहरू माननीय चित्रबहादुर केसी र माननीय प्रेम शिवालजीप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ सभामुख महोदय, यो सरकारको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यू मार्फत व्यक्त भएको सरकारको नीति तथा कार्यक्रम यति राम्रो छ, यति महत्त्वपूर्ण छ कि प्रतिपक्षमा रहेका मान्य सदस्यहरूले ओयल घेरेर नारा लगाउनुभन्दा ताली बजाएर छलफलमा सहभागी भएर समर्थन गर्नुपर्ने प्रकृतिको छ भन्ने मलाई लाग्छ सभाको। यो नारा लगाउनु पर्ने, विरोध गर्नुपर्ने, ओयल घेर्नुपर्ने तहको होइन सभामुख महोदय। यो समर्थन गर्नुपर्ने, ताली बजाएर समर्थन गर्नुपर्ने र बुलन्दीका साथ समर्थन गर्नुपर्ने प्रकृतिको छ। सबैभन्दा पहिला यो नीति तथा कार्यक्रमप्रति म हार्दिक समर्थन जनाउन चाहन्छु। र यसले यो नीति तथा कार्यक्रमले मुलुकका आर्थिक सामाजिक क्षेत्रका समग्र समस्याहरूलाई चिनेको छ, समाधानको सही र समयोचित दृष्टिकोण अघि सारेको छ। त्यस अर्थमा यो समर्थन योग्य छ भन्ने मान्यताका साथमा यसप्रति आफ्नो दृढ समर्थन म जनाउन चाहन्छु। र यसले सभामुख महोदय, यो नीति तथा कार्यक्रमले 16औं योजनालाई अनुसरण गर्ने कोसिस गरेको छ, दिगो विकासको लक्ष्यलाई पछ्याउने कोसिस गरेको छ। एलडीसी ग्रेजुएसन पछि उत्पन्न हुन सक्ने चुनौती र अवसरहरूलाई कसरी सामना गर्ने र अवसरहरूलाई कसरी सदुपयोग गर्ने भन्ने दृष्टिकोण अघि सारेको छ। र सर्वोपरि रूपमा सरकारमा सहभागी राजनीतिक दलहरूको तर्फबाट सरकारले अघि सारेको नीतिगत प्राथमिकता र साझा सङ्कल्पलाई यसले अनुसरण गरेको छ। त्यो नीतिगत प्राथमिकता र साझा सङ्कल्पलाई यो नीति तथा कार्यक्रममा प्रतिबिम्बित गरेको छ। यसरी यो नीति तथा कार्यक्रममा समग्रतामा यसले सही दृष्टिकोणका साथमा यो चाहिँ अगाडि आएको छ भन्ने मलाई लाग्छ। यसले अहिले मुलुकको सबैभन्दा ठुलो समस्या आम नागरिकहरूमा पैदा भएको निराशा हो। निराशालाई नचिरिकन नागरिकहरूमा आशा र विश्वास जागृत नगरिकन यो हाम्रो देश बन्छ, हामी आफैले बनाउँछौँ, देशलाई सामाजिक आर्थिक रूपमा समृद्ध बनाउँछौँ भन्ने विश्वास आम नागरिकमा जागृत नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ सभामुख महोदय।
त्यस अर्थमा यो नीति तथा कार्यक्रमले निराशा चिर्ने र नागरिकहरूमा आशा जगाउने त्यो दृष्टिकोण यसले आत्मसात गरेको छ। निराशा चिर्ने गरी र आशा जगाउने गरी नीति तथा कार्यक्रम आएको छ। यसबीचमा वास्तवमा विकास, हाम्रो देशको विकास प्रयास अल्मलिएको थियो। अल्मलिएको विकास प्रयासलाई खास गरी 2074 को निर्वाचनपछि देशले जुन प्रकारले सामाजिक आर्थिक क्षेत्रमा, भौतिक र मानवीय विकासका क्षेत्रमा जुन प्रकारको गति का साथ अगाडि बढ्दै थियो, बीचमा त्यसमा गतिरोधको स्थिति उत्पन्न भयो र हाम्रो देशको विकास अल्मलियो। यो नीति तथा कार्यक्रमले अल्मलिएको विकासलाई ट्र्याकमा ल्याउने र विकास प्रयासलाई अगाडि बढाउने सङ्कल्प गरेको छ र रोकिएको विकासलाई गति दिने दृष्टिकोण अवलम्बन गरेको छ। सभामुख महोदय, त्यसै गरी यसले हाम्रो देशको अर्थतन्त्र यति बेला मूर्छित अवस्थामा छ, शिथिल अवस्थामा छ र घस्रिएको अवस्थामा छ। अर्थतन्त्रलाई मूर्छित अवस्थाबाट नबिउजाएसम्म, यसको शिथिलतालाई अन्त्य नगरेसम्म र घस्रिएको अवस्थाबाट यसलाई गति पैदा नगरेसम्म हाम्रा समाजका समग्र समस्याहरूको समाधान हुन सक्दैन। त्यसकारणले यो नीति तथा कार्यक्रमले मूर्छित, शिथिल र घस्रिएको अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाउने र देशका समग्र आर्थिक सामाजिक समस्याहरूलाई समाधान गर्ने दृष्टिकोण लिएको छ। त्यस अर्थमा पनि यो नीति तथा कार्यक्रम समर्थन योग्य छ भन्ने मेरो ठम्माइ हो सभामुख महोदय। र यसले समग्रतामा भौतिक विकास र मानवीय विकासका समग्र पक्षहरूमा ध्यान दिएको छ। यसले समृद्धि, विकास, भौतिक विकास र मानवीय विकासलाई केन्द्रभागमा राखेको छ। समृद्धि, सामाजिक न्यायलाई केन्द्रभागमा राखेको छ र समाजवाद हाम्रो गन्तव्य हो भन्ने कुरा यो नीति तथा कार्यक्रमले ठम्ब्याएको छ। समाजवादलाई हामीले नेपाली सन्दर्भमा समृद्ध नेपाल, सुखी नेपाली भन्दै आएका छौँ। नेपाली सन्दर्भको समाजवाद समृद्ध नेपाल, सुखी नेपाली हो भन्ने हामी सबैको साझा मान्यता छ। यस मान्यतामा कुनै एउटा दल मात्रै होइन, सबै राजनीतिक दलहरू र आम नागरिक पनि यो निष्कर्षसँग सहमत भएको मैले पाउँछु सभामुख महोदय। त्यसै गरिकन यस नीति तथा कार्यक्रमले पनि समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई केन्द्रभागमा राखेर त्यो आकाङ्क्षा पुरा गर्ने त्यो सङ्कल्पका साथमा यो नीति कार्यक्रम आएको छ। यसले संविधान कार्यान्वयन गर्ने, संहितालाई सबलीकरण गर्ने, लोकतन्त्रलाई सुदृढ तुल्याउने दृष्टिकोण अवलम्बन गरेको छ। उत्पादन र उत्पादकता वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, फराकिलो र दिगो आर्थिक विकास गर्ने, समावेशी आर्थिक विकास गर्ने, यस प्रकारको दृष्टिकोण अवलम्बन गरेको छ। यसले नागरिक मैत्री शासन र भ्रष्टाचार नियन्त्रण र सुशासनमा विशेष रूपमा जोड दिएको छ। नागरिक मैत्री शासनको महत्त्वलाई, भ्रष्टाचार नियन्त्रण र सुशासनको महत्त्वलाई यसले गम्भीरतापूर्वक महसुस गरेको छ र त्यसका प्रति यो प्रतिबद्ध रहेको छ। यसले राष्ट्रिय स्वाभिमानको, राष्ट्रिय स्वाधीनताको रक्षा, स्वाभिमानको रक्षाको प्रश्नलाई पनि उच्च महत्त्वका साथ अगाडि सारेको छ र यसले सँगसँगै करदाताको व्यावसायिक लागत घटाउने गरिकन कर प्रणालीमा सुधार गर्ने दृष्टिकोण अवलम्बन गरेको छ। आन्तरिक ऋणको प्रयोगलाई पुँजी निर्माणका निम्ति मात्रै प्रयोग गर्ने यो नीति तथा कार्यक्रमले एउटा महत्त्वपूर्ण दृष्टिकोण के अघि सारेको छ भन्दाखेरि हामी अब आन्तरिक ऋण, जो आन्तरिक ऋण लिन्छौँ, त्यो आन्तरिक ऋणको प्रयोग पुँजी निर्माणका लागि र उत्पादन वृद्धिका लागि मात्रै प्रयोग हुनेछ भनेर एउटा सर्वथा उचित दृष्टिकोण यसले सारेको छ। यसले बैंक, लघु वित्त, सहकारी, बिमा, पुँजी बजार क्षेत्रमा जे जस्ता समस्याहरू रहेका छन् ती समग्र समस्याहरूको समाधान गर्ने र सहकारी क्षेत्रको समस्या समाधान गर्नका निम्ति र सहकारी क्षेत्रलाई स्मुथली अगाडि बढाउनका निम्ति एउटा विशिष्टीकृत नियामक निकाय गठन गरेर यस क्षेत्रका समस्याहरूलाई स्थायी रूपमा समाधान गर्दै जाने एउटा सही र समयोचित दृष्टिकोण यसले अघि सारेको छ। यसले नेपालको कन्ट्री रेटिङको प्रतिबद्धतालाई दोहोऱ्याएको छ र आगामी आर्थिक वर्षभित्र नेपालको कन्ट्री रेटिङको काम सम्पन्न गरेर अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता र नेपालप्रतिको सम्मान अभिवृद्धि गर्ने सङ्कल्प गरेको छ। त्यसै गरी पहिचान भएका गरिबहरूलाई निःशुल्क बिमा प्रदान गर्ने सङ्कल्प गरेको छ। गरिबहरूलाई, गरिबीको रेखामुनिका नागरिकहरूलाई, पहिचान भएका गरिबीको रेखामुनिका नागरिकहरूलाई निःशुल्क बिमा गर्ने, स्वास्थ्य बिमा गर्ने दृष्टिकोण यसले अघि सारेको छ। यसले आन्तरिक उत्पादन वृद्धि गर्ने,
आयात प्रतिस्थापन गर्ने, निर्यात वृद्धिका लागि खास गरिकन 3 तह सङ्घीय सरकार, स्थानीय प्रदेश सरकार, स्थानीय सरकार गरिकन 3 तह निजी सहकारी र चाहिँ समुदायका बीचमा उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम अघि सारेको छ। 2 वर्षभित्र पशुपक्षी र मत्स्य क्षेत्रमा र 5 वर्षभित्र फलफुलमा आत्मनिर्भर बन्ने सङ्कल्प गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ तीव्रताका साथ अगाडि बढाउने र निर्धारित समयमा सम्पन्न गर्ने अठोट गरेको छ र आगामी वर्ष 5 लाख भूमिहीन सुकुम्बासी, स्ववासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने र क्रमशः यसलाई स्थायी रूपमा समाधान गर्दै अगाडि बढ्ने त्यस प्रकारको दृष्टिकोण अघि सारेको छ। जलवायु परिवर्तनको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने, त्यस अभियानको नेतृत्व नेपालले गर्ने र यसलाई चाहिँ अन्तर्राष्ट्रिय संवादको आयोजना गर्ने, जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्यको विषयमा केन्द्रित भएर अन्तर्राष्ट्रिय संवाद गर्ने, आयोजना गर्ने त्यस प्रकारको दृष्टिकोण यसले अघि सारेको छ। उपभोक्ताहरूलाई उनीहरूको हितलाई सुरक्षित गर्नका निम्ति उपभोक्ता अदालत गठन गर्ने यसले अठोट गरेको छ। पर्यटन प्रवर्धनका क्षेत्रमा टाकुरा पर्यटकीय गन्तव्यको विकासको दृष्टिकोण अघि सारेर एउटा नयाँ एभिन्यू यसले खोलेको छ। मध्य पहाडी लोकमार्ग लगायत निर्माणाधीन अवस्थाका आय पूर्वाधार आयोजनालाई अगाडि बढाउने यसले अठोट गरेको छ। 2083 भित्र काठमाडौँ तराई मधेस द्रुत मार्ग सम्पन्न गर्ने यसले अठोट गरेको छ। पूर्व पश्चिम रेलमार्ग, केरुङ काठमाडौँ रेलमार्ग, रक्सोल काठमाडौँ रेलमार्ग लगायतका हाम्रो देशको दीर्घकालीन विकासका लागि अत्यन्त महत्त्वपूर्ण रेलमार्गहरूको निर्माण प्रक्रियालाई अगाडि बढाउने त्यो खालको सङ्कल्प गरेको छ। एकीकृत बस्तीको विकास गर्ने दृष्टिकोण अघि सारेको छ। बुढी गण्डकी, नलसिंहगढ, दुधकोशी, माथिल्लो अरुण, फोकट कर्णाली, तामाकोशी, 5 जगदुल्ला जस्ता, चैनपुर सेती जस्ता जलविद्युत आयोजनाहरूको विकासलाई तीव्रताका साथ अगाडि बढाउने अठोट गरेको छ। नेपालको आफ्नै भू उपग्रह हुन्छ, हामी स्थापना गर्छौँ भन्ने अठोट गरेको छ र दोहोरिएका सङ्गठनात्मक संरचनाहरूलाई हटाउने र शासन प्रशासनलाई चुस्त दुरुस्त बनाउने त्यो खालको अठोट गरेको छ। दलित, उपेक्षित, उत्पीडित वर्गको उत्थान र विकासका लागि प्राधिकरण गठन गर्ने नयाँ दृष्टिकोण अघि सारेको छ। सभामुख महोदय, यी यस्ता महत्त्वपूर्ण विचार दृष्टिकोणहरू अघि सारेको कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने यो नीति कार्यक्रम सबै दृष्टिकोणले उचित छ, सही छ, समयोचित छ र यसलाई म हार्दिकतापूर्वक समर्थन गर्न चाहन्छु। यति मात्रै होइन, म संसदमा रहेका सबै राजनीतिक दल र सबै मान्यज्यूहरूलाई पनि यो नीति कार्यक्रमको समर्थनमा खडा हुनका लागि, समर्थनमा मतदान गर्नका लागि, यसको पक्षमा उभिनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब माननीय सदस्य श्री जनार्दन शर्मालाई म छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनेट। सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिद्वारा श्री रामचन्द्र पौडेलद्वारा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा को नीति कार्यक्रमको छलफलमा हामी गइरहेका छौँ। संसदमा अहिले भइरहेको गतिरोध अन्त हुन नसक्दा संसदीय कार्यभार पुरा गर्न हामीलाई कठिन भइरहेको छ र जसबाट राष्ट्रमा थप सङ्कट बढ्ने, जनतामा असन्तोष बढ्दै जाने भएकाले गतिरोध अन्त गर्न हामी सबै आफ्नो ठाउँबाट सबैले सकारात्मक ढङ्गले पहल गरौँ भन्ने अपिल गर्न चाहन्छु। 81-82 को नीति तथा कार्यक्रमको छलफल गरिरहँदा नीति कार्यक्रमले देशको वर्तमान अवस्थालाई बदल्दै राष्ट्र, राष्ट्रियता, समृद्धि, सुशासनका मार्गमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। देशको समृद्धि, विकासका लागि राष्ट्रिय सहमति एकमात्र विकल्प हाम्रो अगाडि देखा परिरहेको छ।
राष्ट्रका सामु उत्पन्न चुनौतीहरू र राष्ट्रिय सहमति र एकताबाट मात्र सम्भव छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र कार्यान्वयनको अवस्था गम्भीर बन्दै गएकोले सबैले गम्भीरतापूर्वक सोचौँ। राजनैतिक दलहरूप्रति जनताका प्रश्नहरू आक्रोशहरूलाई बेलैमा मनन गरौँ र सरकारले ल्याएको नीति कार्यक्रमले विशेष गरी संविधान कार्यान्वयन, संहिताको सबलीकरण, अर्थतन्त्रको सुधार, पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगार सिर्जना, सुशासन प्रवर्धन, सामाजिक सेवा प्रवाहमा सुधार, सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण जस्ता कुराहरूलाई अगाडि सारेको छ। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहलाई सारभूत र आम जनताले अनुभूत गर्न सक्ने सुधार गर्न, शान्ति प्रक्रियालाई शीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हित, प्रतिष्ठा र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न अगाडि सारिएका यी महत्त्वपूर्ण नीतिहरू यो पार्टी विशेषका भन्दा पनि आम नेपाली जनताको आवश्यकताका कुराहरू हुन् र हामी सबै राजनैतिक दलका साझा मुद्दाहरू हुन्। यी राजनैतिक दलका साझा मुद्दाहरूलाई हामीले आत्मसात गरेर एउटा सहमतिबाट देशलाई अगाडि बढाउने, सहमतिबाट मात्रै समृद्धिको एउटा बाटो खुल्नेछ। हामी सुशासन स्थापना गर्न सक्नेछौँ र जनताका आक्रोशहरूलाई, जनताका आवश्यकताहरूलाई हामी सम्बोधन गर्न सक्नेछौँ। अन्यथा देशमा ठुलो सङ्कट, राजनीतिक समस्या, चुनौतीहरू खडा भइरहेका छन्। यसलाई भोलि पश्चाताप गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। फेरि पनि यो नीति कार्यक्रमले अगाडि सारेका महत्त्वपूर्ण यी 4 कुरा मैले बताएँ, यी 4 कुराहरूलाई सम्बोधन गर्न राष्ट्रिय सहमतिमा अगाडि बढ्न हार्ने अपिल गर्छु। धन्यवाद। अब माननीय सदस्य श्री स्वर्णिम वाग्लेलाई छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। सम्माननीय सभामुख महोदय, यो असहज वातावरणमा यसरी गरिमामय संसदमा उपस्थित भएर बोल्न पर्ला जस्तो मलाई लागेको थिएन। 65 वर्ष अगाडि नेपाली लोकतान्त्रिक आन्दोलनका धरोहर, हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज यो अवस्थामा पुर्याउनलाई यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो कोकी समाधान गर्ने हो। 74 लाख बचतकर्ताहरूको सहकारीमा वक्ता मान्य सदस्य विषयमा केन्द्रित भएर आफ्नो अभिव्यक्ति दिनुहोस्। राखेर समाधान उन्मुख हुने हो कि व्यक्ति केन्द्रित भएर खराब नजिर बनाउनेतिर नै हो मूल मुद्दा। संसदीय छानबिन समिति बनाउनको लागि सहमति भइसकेको छ। यो औचित्यहीन, यो कर्मकाण्डी विरोधको कुनै सान्दर्भिकता छैन। यहाँ टिओआरमा नेगोसिएसन चलिरहेको छ। टिओआरमा नेगोसिएसन चल्दा चल्दै एउटा दुईटा शब्दमा गएर अड्केको छ। यो मैले यो औचित्यहीन कर्मकाण्डको लागि म खेद प्रकट गर्न चाहन्छु। 100 दिन अगाडि मान्य सदस्य आफ्नो विषय केन्द्रित रहनु म अनुरोध गर्छु। यहाँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पहिलो पटक विश्वासको मत माग्दै गर्दाखेरि हामीले जे धारणा राखेका थियौँ त्यो धारणा यथावत नै छ। त्यसको निरन्तरताका स्वरूप यो लोकतान्त्रिक संस्कार धर्म रहेको बेला
यहाँ स्थिति बरालिएको बेला, नजिरहरू बिग्रेको बेलामा हामीले जे कुराहरू राखेका थियौँ त्यसको सान्दर्भिकता परिवर्तन भएको छैन। त्यसैले त्यो सैद्धान्तिक आधारहरू यथावत नै छन्। त्यही चक्रका क्रममा नीति तथा कार्यक्रम आएको छ। क्रमिक सुधारहरूको विज्ञापन भएको छ। गृह मन्त्रालय, श्रम मन्त्रालय, खेलकुद मन्त्रालय, शिक्षा मन्त्रालयमा हामीले उल्लेख गरेका क्रमिक सुधारका बिउहरूलाई यो अबको बजेटमा यसलाई ठोस रूप दिने गरेर अगाडि बढोस्। समग्र नेपाल सरकारले औल्याएको नीति तथा कार्यक्रमप्रति हाम्रो समर्थन छ। पछि बजेटले यिनै कुराहरूलाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्छ भन्नेमा हाम्रो पार्टीको पूर्ण साथ रहेको छ। आर्थिक शिथिलता चिर्दै दिगो रोजगारमूलक वृद्धिको जग बसाल्ने, राजस्व बढाउने, खर्चको बेमेल मिलाउँदै सामाजिक रूपान्तरणको जग अगाडि बढाउने, पूर्वाधारको शिथिल एजेन्डामा केही गति लिने र सुझबुझपूर्ण अन्तर्राष्ट्रिय इन्गेजमेन्ट, जलवायु कूटनीतिदेखि लिएर एलडीसी ग्रेजुएसनदेखि लिएर छिमेकी राष्ट्रहरूको पुनरोदयसँग गाँसिने गरेर 16औं पञ्चवर्षीय योजनाको प्रारम्भ वर्षमा ठोस पुश हुने गरेर यसपालिको बजेट आओस्। माननीय अर्थमन्त्रीजीलाई पछिको बजेट ल्याउनका लागि हार्दिक शुभकामना व्यक्त गर्दै आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमप्रति हाम्रो पार्टीको पूर्ण समर्थन रहेको कुरा यहाँ औपचारिक रूपमा दर्ज गर्दै म बिदा हुन्छु। धन्यवाद। माननीय सदस्य वीरेन्द्र प्रसाद महतोलाई उक्त छलफलमा भाग लिन समय दिन्छु। समय 3 मिनेट। सम्मानीय सभामुख महोदय, नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमले केही हदसम्म सबै क्षेत्रलाई समेटेको जस्तो मलाई लागेको छ। नीति तथा कार्यक्रममा संविधान कार्यान्वयन, संघीयताको सबीकरण, अर्थतन्त्रको सुधार, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सुशासन, सार्वजनिक सेवामा प्रवाह सुधार तथा भ्रष्टाचार नियन्त्रण लगायतका विषयहरू प्राथमिकतामा राखेको देखिन्छ। साथै सरकारको नीति तथा कार्यक्रममा आर्थिक समृद्धिको आधार तय गर्ने लक्ष्य लिएको छ र आर्थिक समृद्धिका आधारहरू स्तम्भहरू पनि प्रस्तुत गरेको हुँदा समग्र नीति तथा कार्यक्रम राम्रो देखिन्छन्। तर विगतमा जस्तै कार्यक्रमहरूको कार्यान्वयन पक्ष कमजोर नहोस् भन्ने अपेक्षा गर्दछु। देशको गम्भीर आर्थिक सङ्कट तथा यसले नेपाली जनजीवनमा सिर्जना गरेको जर्जर तनावपूर्ण अवस्थाको महसुस गरेका छौँ। परिस्थिति नजिकबाट निहाल्दा बुझ्दा अत्यन्त कठिन र संवेदनशील छ भन्ने देखिन्छ। तर यो नीति र कार्यक्रम आजको गम्भीर अवस्था प्रति कतिको उत्तरदायित्व बन्न सक्यो, आर्थिक सङ्कटको यस ऐतिहासिक क्षणमा कतिको जिम्मेवार बन्न सक्यो र उक्त सङ्कटको समाधानका लागि सरकारको उच्च प्राथमिकताको विषय बन्न सके कि सकेन भन्ने प्रश्न महत्त्वपूर्ण छ। हाम्रो देशको बाह्य सूचकहरू फिक्स रिजर्भ, ब्यालेन्स अफ पेमेन्ट, ट्रेड डिफिसिटमा केही सुधार देखिए तापनि आयातमा गरिएको नियन्त्रणबाट सृजना गरिएको परिस्थिति सुधार हो। तर अर्थतन्त्रको भित्र पाटोलाई हेर्दा, उद्योग धन्दा कल कारखाना बन्द हुँदै गरेको स्थिति हेर्दा, राज्य सङ्कलनमा देखिएको चुनौती र ग्यापलाई हेर्दा, लाखौँको सङ्ख्यामा काम गर्ने युवा शक्तिको प्लान भएको हेर्दा, बैंकिङ प्रणालीमा देखिएका समस्याहरू हेर्दा, एफडिआईको अवस्था तथा पुँजी निर्माण गर्ने नेप्सको स्थिति हेर्दा साँच्चीकै नै नेपाली जनजीवन दिन प्रतिदिन अझ बढी कष्टकर भयावह अवस्थामा गुज्रिरहेको अनुभव हुन गएको छ। राजस्व र चालु खर्चको बढ्दो ग्याप झन डरलाग्दो बढ्दै गएको देखिन्छन्। सरकारको अपरेटिङ खर्च धान्नलाई पनि सरकारका राजस्व सङ्कलनले नपुगेर आर्थिक तथा बाहिर बोरिङ गर्ने अवस्थामा छ। राजस्व सङ्कलन र खर्चको ग्याप यसरी नै बढ्दै गयो भने बजेट डिफिसिटको आर्थिक वर्षको अन्तमा करिब 400 अरबको हाराहारी पुग्ने देखिन्छ। सरकार मात्र होइन, यो पुरा सङ्घीय सदनको आजको मुख्य प्राथमिकता भनेको देशमा उत्पन्न बेरोजगारी, विदेश पलायन,
व्यापार व्यवसाय ठप भएको अवस्था र त्यसमा सुधार ल्याउनको लागि ठोस नीति कार्यक्रम तत्काल एक्सन प्लान सहित अघि बढ्नुपर्ने अवस्था देखिन्छन्। वार्षिक रूपमा करिब 1200-1300 अर्ब भित्रिन आएको रेमिटेन्सको पैसालाई क्यापिटल क्रिएट गर्ने नयाँ पूर्वाधार निर्माण गरी प्राइभेट पब्लिक पार्टनरसिपको मोडलमा गेम चेन्जिङ प्रोजेक्टहरूलाई निर्माण गर्न सकिन्छन्। रेमिटेन्स भित्राउने पैसालाई लगानी गरेर आइपिओ मार्फत लगानीकर्ताहरूलाई अझ बढी प्रतिफल दिन जरुरी छ। पर्यटक प्रबन्धन, कृषि क्षेत्रमा लगानी, सूचना प्रविधि मान्य सदस्यको समय सकियो। रोजगारीमूलक क्षेत्र ध्यान आकर्षण गर्नुपर्ने स्थिति देखिन्छन्। नेपाल सरकारको मन्त्रालयहरूबीच एक आपसमा समन्वयता समस्या रहेको, वन विन्डो प्रणाली नरहेको कारणले नै महिनैसम्म फाइल हातमा बोकेर दौड्नु पर्ने अवस्था अझै विद्यमान रहेको, त्यसर्थ डिजिटल प्रणाली प्रयोग गरी एउटा कामलाई एउटै मन्त्रालयबाट सहजीकरण गरी वन विन्डो प्रणाली कामहरू सम्पन्न गर्नुपर्ने व्यवस्था गर्नुपर्ने छ। एउटा सरकारको अर्को सरकारले अपनत्व नलिने, नयाँ सरकारले कार्बनतिर भन्दा पनि अप्ठ्यारो सिर्जना गरेको, असजिलो बनाउने, शङ्काको दृष्टिकोणले हेर्ने, समर्थन नगर्ने जस्ता कारणले निर्णय गर्ने काम टुङ्गोमा पुर्याउने कुरामा चुनौती देखिन्छ। शिक्षा तथा स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखी देश बाहिर उच्च शिक्षा हासिल गर्न जाने युवाहरूका लागि स्वदेशमा नै गुणस्तरीय शिक्षा तथा स्वास्थ्यका पूर्वाधारहरू निर्माण गर्नुपर्नेमा सरकार अग्रसर हुनुपर्ने देखिन्छन्। आम जन समुदायको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखी स्वास्थ्य बिमा, हेल्थ इन्सुरेन्सले अनिवार्य रूपको साथ सङ्घीय सरकारले सहुलियतपूर्ण कार्यक्रमहरू ल्याउन जरुरी छ। कृषि तथा पर्यटन क्षेत्रमा अहिलेको आत्मनिर्भरता अर्थतन्त्र निर्माणको एउटा अपरिहार्य क्षेत्र भएको हुँदा कृषि क्षेत्रको अधिकरणका लागि बढाउनु पर्ने देखिन्छन्। यससँग सम्बन्धित स्टेक होल्डरहरू तथा अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, पुँजीगत खर्चसँग सम्बन्धित मन्त्रालयहरू, प्रधानमन्त्री कार्यालयबाट जति सक्दो चाँडो समन्वय र निकास निकाल्न जरुरी छ। धन्यवाद। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सम्माननीय राष्ट्रपतिले 2081 जेठ 1 गते मङ्गलबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, गत साल सरकारको नीति कार्यक्रम बारे छलफलमा उठेका प्रश्नहरूको उत्तर दिने क्रममा मैले अर्को सालदेखि नीति कार्यक्रमका विषयमा र बजेटका सिद्धान्त र प्राथमिकताका विषयमा पर्याप्त समय लिएर छलफल गर्ने र परिमार्जनको एउटा नयाँ प्रक्रिया सुरु गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। आज 1 वर्षपछि फेरि अर्को नीति कार्यक्रम बारे छलफल गर्दै गर्दा सदन अवरोधको जो स्थितिको बीचमा मैले सदनमा उठेका प्रश्नहरूको जवाब दिनु परेको छ।